अब हामीले गीत मात्रै गाउँछौँ, पत्रकारिता मात्रै गर्छौँ होइन कि हामी पनि समाजकै कुनै रूपमा चाहिँ हामी अग्रपन्थीमै छौँ जस्तो मलाई भान हुन्छ। उहाँलाई चाहिँ हामी सबै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई एकदम सहयोग गरौँ, किनकि उहाँभित्र एउटा बहुप्रतिभाशाली कला हामी सबैले देखेका छौँ र भोलिका दिनमा उहाँ एउटा राम्रो गायिका बनेर चाहिँ देशको नामलाई चाहिँ उच्च पुर्याउनेमा उहाँको चाहिँ ठुलो योगदान पुग्ने हामीले उहाँको फ्युचर देखेका छौँ। सरकारी स्कुल हो, खर्च त कति नै लाग्ला र तैपनि यहाँबाट गर्ने सहयोग, यहाँबाट गर्ने अन्य बहिनीलाई दिने सुविधाहरू हामी भरपुर जे सकिन्छ हामी गर्छौँ भन्नुभएको छ म्याडमले पनि। सम्भावना बोकेकी नानी हाम्रो स्कुलमा छिर्दाखेरि हामीले सौभाग्य मान्यौँ, किनभने स्कुलको लागि पनि एकदमै ठुलो कुरा मान्यौँ। भोलि गएर यिनीबाट अरू नानीहरूले पनि सिक्न पाउँछन्, अरूलाई पनि हामी भन्न पाउँछौँ, यो हाम्रो लागि गौरवको कुरा हो भन्ने ठान्यौँ। उनले एक दिन चाहिँ नेपालमा चाहिँ निकै तलका मचाउँछन् जस्तो मलाई चाहिँ फिल हुन्छ। उनको गायकी सुन्दा अहिले त्यहाँबाट एउटा कलाकारको हिसाबले म बहिनी पनि आफै कलाकार भएको नाताले म बहिनीलाई चाहिँ 3-4 महिना 5-6 महिना कति पढ्ने स्टडी सामानहरू होइन, स्कुल पढ्ने कपी कलम किताबहरू म प्रकाश भाइसँग कोर्डिनेसन गरेर मेरो व्यक्तिगत हिसाबले बहिनीलाई म उपलब्ध गराउनेछु। कलाकार साथीहरूले उहाँको कलाको चाहिँ प्रगतिको लागि, उन्नतिको लागि जुन सहयोग र टेवा दिने चाहिँ उहाँले प्रतिबद्धता गर्नुभएको छ, त्यसरी नै मेरो संस्थाको तर्फबाट म व्यक्तिगत र मेरो संस्थाको तर्फबाट उहाँलाई उहाँको अध्ययनलाई अगाडि बढाउनका लागि उहाँलाई पर्ने आवश्यकतामा मैले धेरै त भन्न नसकौँला, तर उहाँको मिनिमम आवश्यकतामा उहाँले यो नभएर मैले अध्ययन गर्न पाइनँ भन्नु पर्दैन भन्ने म यति नै अहिले प्रतिबद्धता गर्छु। तपाईँहरूले स्वीकार्नु नै हाम्रो लागि ठुलो एक अर्थमा हामी कलाकारलाई पनि सम्मान दिनुभएको जस्तो लाग्छ। उहाँको पहलमा हामीले सरकारीमा चाहिँ ल्याइदिने काम त गरियो, नस्वीकारिदिनु भएको भएदेखि हामी अझ अन्यलमा हुन्थ्यौँ होला। त्यो ठुलो मानवता देखाउनु भएको छ। र सुस्मिता मात्रै होइन, यहाँ धेरै सुस्मिताहरू छन्, तिनीहरूको पनि हामीले उठान गर्नु छ। अब हामीले गीत मात्रै गाउँछौँ, पत्रकारिता मात्रै गर्छौँ होइन कि हामी पनि समाजकै कुनै रूपमा चाहिँ हामी अग्रपन्थीमै छौँ जस्तो मलाई भान हुन्छ। त्यहाँ हजारौँ दर्शकको अगाडि, हजारौँ श्रोताहरूको अगाडि उभिएर गाउँदाखेरि त्यहाँको पीडाहरू पनि बुझेकै हुन्छ। र समस्या के त भन्दा त्यहाँको पीडा पोखिन ठाउँ नपाउनु। आज कस्तो भाग्यमानी जस्तो लागेको छ हामीलाई कि तपाईँहरूसँग हाम्रो समस्याहरू बताउने कतै गर्दाखेरि। त्यस कारणले पनि अब हर गाउँमा हर ठाउँमा यस्ता समस्याहरू नभएका होइनन्। हामी कलाकार र पत्रकार, मेरो अनुरोधमा चाहिँ कलाकार र पत्रकार सँगसँगै चल्ने एउटा संयन्त्र बनाउन आवश्यक छ जस्तो मलाई लाग्छ। अनि त्यो ल्याएर चाहिँ दिने यस्तै ठाउँमा हो, तपाईँ जस्तो निकायमा ल्याएर हामीले बुझाउने काम त हुँदैन। अब म यति मात्रै भन्छु कि अब समाजमा पिछडिएका, दबिएका ती पक्षहरूलाई पनि हामीले अझै सम्बोधन गर्न बाँकी नै होला। हामी भन्छौँ सरकारले गरेन भन्छौँ, तर सरकारलाई हामीले त्यो एउटा सूचना दिनु पर्छ भन्ने हामीले पनि हो। हामीले चाहिँ मेरो भान हुन्छ, मलाई त्यस्तो महसुस हुन्छ। आशा छ यो स्कुलमा म कामना गर्छु माता सरस्वतीसँग, त्यहाँ धेरै बच्चाहरूले गीत सङ्गीतमा रुचि राखुन्, पढाइमा पनि रुचि राखुन्, सबैले पत्रकारितामा सबैमा रुचि राखुन्, यो कामना गर्छु। तपाईँहरूको जहिले पनि यस्तै मानवताले भरिएको जीवन भइरहेको यो शुभकामना छ। नमस्कार, म लेखक साहित्यकार गोविन्द कडेल आँसु। आज सुस्मिता बहिनीलाई यहाँ भेट्न पाउँदा धेरै खुसी लागेको छ। विश्वरी बाल शिक्षा माविमा उहाँले पढ्ने अवसर पाउनुभएको छ र उहाँलाई चाहिँ हामी सबै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई एकदम सहयोग गरौँ, किनकि उहाँभित्र एउटा बहुप्रतिभाशाली कला हामी सबैले देखेका छौँ र भोलिका दिनमा उहाँ एउटा राम्रो गायिका बनेर चाहिँ देशको नामलाई चाहिँ उच्च पुर्याउनेमा उहाँको चाहिँ ठुलो योगदान पुग्ने हामीले उहाँको फ्युचर देखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो संसारमा, म बाहुनको छोरो, तर म कहिले पनि मैले दलित भनेर मेरो मित नै दलित, मैले पहिलो जीवनमा मित लगाएँ, दलितसँग मेरो कामीसँग मैले मित लगाएँ।
र म एकै ठाउँ बसेर एउटै भागमा बसेर खाएँ कि मैले कहिले पनि दलित भनिनँ। यो संसारमा दुईवटा मात्रै जात छ, महिला र पुरुष। र मैले यो बहिनीलाई भेटेपछि एउटा सानो कविता यहाँ कोरेको छु, म यो तपाईँलाई सुनाउन चाहन्छु। कस्तो मूर्ख मान्छे, कस्तो मूर्ख मान्छे, रातो रगतमा रातै रगतको दाग लगाउँछ। कस्तो मूर्ख मान्छे, रातो रगतमा रातै रगतको दाग लगाउँछ। आफ्नै चिता चिन्दैन मान्छे, मसान घाट भाग लगाउँछ। ईश्वर एउटै हो पनि भन्छ, ईश्वर एउटै हो पनि भन्छ, मान्छे फेरि देउता फरक देखाउँछ। ईश्वर एउटै हो पनि भन्छ, मान्छे फेरि देउता फरक देखाउँछ। आगोले खै कसरी पानीमाथि आफ्नो नाम लेखाउँछ। त्यस कारणले गर्दाखेरि मैले यो सम्पूर्ण हाम्रो यो देशमा रहनुभएका एउटा दलितलाई चाहिँ समन्वय गरेर सबैलाई एउटै मुष्टमा उ गरेर हामी एउटै हौँ, एउटै ढिका हौँ। हाम्रो यो रगत, उहाँको रगत पनि रातो, मेरो पनि रगत रातो। र यो रातो रगतमा रातै रगतको काटेर दाग कसरी लाग्छ? कसैले रातो रगत भएको मान्छेले, रातो रगतै भएको मान्छेलाई कसरी दाग लाउन सक्छ? यो जात उ जात भनेर। त्यस कारणले केही पनि होइन, हामी सबै एउटै हौँ, हाम्रा पुर्खा एउटै हुन्, हामी सबै नेपाली हौँ। त्यस कारणले गर्दा जातभन्दा पनि कस्तो व्यक्ति हो, उसँग के प्रतिभा छ, कस्तो कला छ, उसले देशलाई के योगदान दिन सक्छ हो, हामी चाहिँ त्यसको पछि लाग्ने हो। हामीले जातलाई हेरेर यो बाहुन, यो छेत्री, यो कामी, यो तामाङ यस्तो केही भन्ने होइन। हामीले जो मान्छे राम्रो छ त्यसलाई सम्मान गर्ने हो, इज्जत गर्ने हो। र त्यसलाई राज्यले र हामीले आफ्नो व्यक्तिगत तर्फबाट के सहयोग गर्न सक्छौँ सहयोग गर्ने हो। उहाँको स्वर एकदमै राम्रो छ। उहाँ चाहिँ एउटा गरिब परिवारबाट काठमाडौँसम्म आइपुग्नु भएछ। गरिब हुनु कुनै अभिशाप होइन, मान्छे गरिब हुन्छ, हरेक मान्छे धनी गरिब हुन्छ, यो त एउटा चलन नै हो। तर पनि उहाँको कलालाई सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँलाई सहयोग गरिदियो। आर्थिक स्थिति एकदम उहाँको कमजोर छ, उहाँले गीत पनि गाएर सुनाउनुहुन्छ। उहाँको स्वर एकदमै मिठो छ, लोक सङ्गीतमा विशेष रुचि छ उहाँको। र त्यस कारणले गर्दा सम्पूर्णलाई म एकदम विनम्र अनुरोध गर्दछु उहाँलाई सबैले सहयोग गर्नु। धन्यवाद। हामी अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ र यति बेला सत्यवती कला केन्द्रको तर्फबाट उद्राम खड्का सर हुनुहुन्छ। उद्राम सर, आज उनी स्कुल भर्ना हुने क्रममा रहेकी छिन्। यो क्रम कसरी अगाडि बढ्यो, हामी विस्तृत रूपमा यहाँको तर्फबाट जानकारी लिन्छौँ। नमस्कार यहाँहरू सम्पूर्ण पत्रकारजीहरूलाई, विशेष गरी प्रधानाध्यापक अमृता म्याडम सँगै हुनुहुन्छ नमस्ते गरे है। अनि श्री गुहेश्वरी बाल शिक्षा माविमा छौँ हामी त्यतिखेर। र मेरो सत्यवती कला केन्द्र यहीँ नजिकै छ, बहरमलमै छ। यो गुहेश्वरी बाल शिक्षा मावि पनि यहीँ नजिकै छ, बहरमलमा अवस्थित छ। र म यहीँ नजिकै बस्ने भएको हुनाले पनि बहिनीको कुरा आएको अलिक पहिल्यै हो, 1-2 महिना पहिले नै आएको थियो। र बहिनी काठमाडौँ आइसकेपछि हाम्रो एउटा दर्पण भन्ने एउटा लाइभ दोहोरी हामी खोलेका छौँ। विभिन्न कार्यक्रम हुन्छ त्यहाँबाट। त्यहाँ बहिनीलाई लिएर आउनुभयो हाम्रो प्रकाश गौतम र प्रकाश बराइलीज्यूले। अनि बहिनीको स्वर मिठो छ भनेर ल्याइसकेपछि ल एकचोटि चाहिँ हामी स्टेजमा गाउन दिनुपर्छ बहिनीलाई भन्ने कुरा भयो। बहिनीले एउटा झ्याउरे गीत, हाम्रो अर्जुन सुनाम भाइहरूले गाउनुभएको एउटा गीत, यस्तो मिठो गीत छ, सरल भएको भेरी नदी। बहिनीले जस्ताको जस्तै उतार्नुभयो। अझ बाल त्यो कला अझ राम्रोसँग गीत गाइसकेपछि बहिनीको कला चाहिँ राम्रो रहेछ भन्ने कुरो भइसक्यो भएको थियो। त्यसपछि दर्पणमा चाहिँ फेरि बहिनीलाई गाउन लगाउनुपर्छ भन्ने कुरा नि भयो। र उहाँहरूको एउटा प्लानिङ के रहेछ भनेखेरि बहिनीलाई सकभर काठमाडौँमै बसाल्नुपर्छ भन्ने खालको कुराकानी चलिरहेको रहेछ। त्यो कुरा हामीलाई सेयर गरिसकेपछि काठमाडौँ बसाल्ने हो भने चाहिँ हामी पनि के सहयोग गर्नुपर्छ, गर्छौँ भन्ने खालको कुरा भयो। र उहाँहरू सबैजना मिलेर गाउँमा गएर बहिनीलाई चाहिँ काठमाडौँ बसाल्ने, काठमाडौँ पढाउने, बुवा आमाको पनि अनुमति भएछ। बहिनीको पनि इच्छा एकदमै काठमाडौँ बस्ने, म चाहिँ कलाकार बन्ने इच्छा भएछ। अनि त्यसपछि म कहाँ आइपुग्नु भयो, यो बगरमलमा। यो विशेष गरी बहिनीको ठुलो इच्छा भनेको त कलाकार बन्ने हो नि त, 1 नम्बरमा त। कलाकार बन्नुको लागि त पहिला एउटा सिकाउने ठाउँ, सिक्ने ठाउँ चाहियो। त्यो ठाउँको लागि म व्यवस्था गर्छु मैले भनिसकेपछि अनि बहिनीको फेरि यतायतै यो बर्मलतिरै सर्ने कुराकानी भयो। बर्मल सर्ने कुराकानी भइसकेपछि नजिक कुन स्कुल छ त भन्दाखेरि मैले चाहिँ गुहेश्वरी स्कुल छ, गुहेश्वरी स्कुलमा चाहिँ पढाऊँ है, त्यहाँ गएर कुरा गरौँ भनेर मैले प्रस्ताव राखिसकेँ। सबैजनाले कुरो मान्नुभयो र अहिले यहाँ आइपुगेको थियौँ। अस्ति स्कुलमा म्याडमसँगै कुराकानी भएको थियो। गुहेश्वरी स्कुलमा कुरा गरौँ पहिला, त्यसपछि अन्त जाउँला भन्ने कुरा भइसकेपछि म्याडमहरूले चाहिँ समय त सकिसकेको छ, एडमिसन समय, तर बहिनीको कला सिप तपाईँहरू सबैले भनिसकेपछि हामीले त भर्ना नलिने कुरो भएन, भर्ना लिन्छौँ भन्नुभयो। हामी पनि खुसी भयौँ होइन, उहाँहरूले भर्ना लिनुभयो। र अब सरकारी स्कुल हो, खर्च त कति नै लाग्ला र
तैपनि यहाँबाट गर्ने सहयोग, यहाँबाट गर्ने अन्य बहिनीलाई दिने सुविधाहरू हामी भरपुर जे सकिन्छ हामी गर्छौँ भन्नुभएको छ म्याडमले पनि। र मै बस्ने नजिकै फेरि एउटा पूर्णश्री होस्टेल थियो, त्यहाँ खोज्दै जाँदाखेरि त्यहाँ पूर्णश्री होस्टेलको प्रबन्ध निर्देशक एकजना म्याडम हुनुहुन्छ, गुरुङ म्याडम, उहाँसँग भेट भइसकेपछि धेरै कुरा गरिसकेपछि उहाँ अहिले कोभिडको समयमा गाह्रो सबैलाई छ, होस्टेललाई पनि गाह्रो छ, स्कुललाई पनि गाह्रो छ, बस्ने मान्छेलाई पनि गाह्रो छ, तर पनि त्यहाँ म्याडमले के भन्नुभयो भने म 50% डिस्काउन्ट गरेर बहिनीलाई चाहिँ होस्टेलमा राखिदिन्छु भनेपछि त्यहाँ पनि हामी एकदम खुसी भयौँ। 12,000को ठाउँ उहाँले 6,000मा गरिदिनु भयो। खाने मात्रै लिन्छु, बस्ने खाने म लिँदैन, बस्नुको लागि अरू जहाँ बस्छन् त्यही बस्छ बहिनी पनि भनिसकेपछि हामी पनि त्यहाँ ओके गरेर आयौँ। र बहिनीलाई यो एरियामा, यो क्षेत्रमा जुन बौरमल एरिया छ, बहिनी अब यहीँ बस्ने भइसकेपछि हामीले गर्ने सहयोग पुरै गर्नेछौँ। र दर्पणमा अस्ति पनि बहिनी गएर गाइसक्नु भएको छ, त्यो एपिसोड आउनेवाला छ र दर्पणबाट पनि हुने सहयोग बहिनीलाई हुनेछ र मेरो तर्फबाट पनि मैले विभिन्न सहयोग अभिभावकीय भूमिका निर्वाह गर्नेछु, त्यसमा समस्या नै भएन। र बहिनीको अब एउटा सुन्दर भविष्यको कामना पनि गर्न चाहन्छु। हाम्रो दर्पणको टिम छ, टिक्का पुन बहिनी हुनुहुन्छ, अर्जुन सुनामाई हुनुहुन्छ, त्यसै गरी शान्ता शिशिर हुनुहुन्छ, मिना लामा बहिनी हुनुहुन्छ होइन। हाम्रो एउटा सिङ्गो टिम छ सन्ध्या परियार, त्यो टिमबाट हुने सहयोग पनि बहिनीलाई भरपुर हुनेछ। बहिनीलाई सकेको ठाउँमा गर्ने हो, बहिनीले आफ्नो ठाउँमा त गर्नुहुन्छ पनि, बहिनीले नसकेको ठाउँमा बहिनीलाई दिने अवसरको ठाउँमा चाहिँ हामी चाहिँ अडेस लाउन तयार छौँ, सपोर्ट गर्न तयार छौँ र बहिनीको चाहिँ पढाइ पनि राम्रो होस् र बहिनीको कलाकारिता पनि सुन्दर भविष्यको कामना गर्न चाहन्छु। उद्राम सरले एउटा जिज्ञासा मैले राखिहालेँ, अहिले उनलाई निःशुल्क शिक्षा दिनका लागि त यहाँहरू लगायतका कलाकारहरूको भूमिकाले शुभारम्भ हुन लागि नै सकेको अवस्था हो, तर होस्टेलमा उनी अब बस्दै दैनिक अगाडि बढाउनु पर्ने अवस्थामा 50% उनीहरूले बेहोर्नु पर्ने अवस्था छ, त्यसलाई हामीले कसरी मेन्टेन गर्ने? पहिलो कुरो त होस्टेलको जुन म्यानेजमेन्ट छ उहाँले चाहिँ 50% बेहोर्छु भनेपछि हामीले चाहिँ कम्तीमा बहिनीलाई 6,000 महिनामा त जसरी पनि तिर्नै पर्छ। त्यसको लागि हामी सबैको हातेमालो रहनेछ, हामीले कति सकिन्छ, अरूले कति सकिन्छ। र मैले के अनुरोध गर्न चाहन्छु भने जतिजनाले यो भिडियो हेर्नु भएको छ होइन, देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ, ठुला मन भएका, ठुला छाती भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूबाट नै हामी अपिल गर्न चाहन्छौँ बहिनीको लागि केही सहयोग गरिदिनु होला। र सहयोग नआए पनि गर्न त हामी गर्छौँ नै, किनभने बहिनीलाई त अगाडि बढाउनु छ, हामी त सुरुवात गरिसक्यौँ, तर पनि बहिनीको त्यति 6,000ले मात्रै पनि पुग्ने होइन। बहिनीका कपडाहरू चाहिएला, भोलि एल्बम निकाल्नु पर्ने होला, अगाडि बढ्नलाई धेरै बाटाहरू चाहिन्छन्, त्यसको लागि यहाँहरूको फुल सपोर्ट को खाँचो छ, सहयोग गरिदिनु होला। म सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो पनि एउटा अनुरोध गर्न चाहन्छु। यहाँ यति बेला गुन्जेश्वरी बाल शिक्षा माविकी प्रमुख अध्यापक हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ। यहाँले सुस्मिता परियार नानीलाई कसरी बुझ्नुभयो? पक्कै पनि यहाँ आउनुभन्दा पहिला उनको पारिवारिकता र ब्याकग्राउन्ड बुझेर नै यहाँले चाहिँ निःशुल्क अध्ययन गराउने भनेर चाहिँ यो सुविधा अथवा यो अवसर दिँदै हुनुहुन्छ होइन, यो विषयमा हामी थोरै जानकारी लिन्छौँ यहाँ। अब यस्तो भयो, सम्भावना बोकेकी नानी हाम्रो स्कुलमा छिर्दाखेरि हामीले सौभाग्य मान्यौँ, किनभने स्कुलको लागि पनि यो एकदमै ठुलो कुरा मान्यौँ। भोलि गएर यिनीबाट अरू नानीहरूले पनि सिक्न पाउँछन्, अरूलाई पनि हामी भन्न पाउँछौँ, यो हाम्रो लागि गौरवको कुरा हो भनेर ठान्यौँ। अस्ति यहाँ नानीसहित आउनुभएको थियो, नानीको हामीले अलिकति इन्ट्रान्स चाहिँ नभनौँ, इन्ट्रान्सको समय सकिसकेको अवस्था होइन, तैपनि उनलाई हामीले अलिकति इक्जाम जस्तो पेपर दिएर गर्न लगायौँ होइन। उनमा त्यति असक्षमता नभएको, अलिकति 9 क्लासमा भर्ना हुनलाई ठिकै छ जस्तो लागेर हुन्छ पनि भन्यौँ। र अर्को कुरो, अब उनी केही गर्छु भनेर काठमाडौँ भित्रिएको ईश्वरबाट पनि अहिले हामीले सुनिहाल्यौँ, उहाँहरूको पनि केही स्कुलले केही सहयोग गर्छ कि गर्दैन भन्ने कुरामा यो सरकारी स्कुल हो, पक्कै पनि यहाँ निःशुल्क शिक्षा त भइहाल्छ, त्यसमा पनि के सहयोग गर्नुपर्छ स्कुलको तर्फबाट। भोलि छात्रवृत्तिहरू आउँछन् होइन, त्यो छात्रवृत्तिहरू पनि हामी उनलाई उपलब्ध गराउन सक्ने जति हामी गराउनेछौँ र ठाउँ ठाउँमा के गर्नुपर्छ, कसरी गर्नुपर्छ उनको शिक्षाको लागि हाम्रो स्कुलले गर्ने काममा कति पनि कैफियत राख्ने छैन। त्यो मैले अहिले यहीँबाट पनि हजुरहरूलाई त्यो जानकारी गराउन चाहेँ। र उनको पारिवारिक अवस्थाको बारेमा त अब मैले भन्दा पनि उहाँलाई बुझेर यहाँ ल्याउनुभएका हामीलाई नै बढी थाहा छ। मैले उनको शिक्षाको कुरा बुझ्यौँ, 8 क्लास पास गरेर 9 क्लासमा भर्ना हुन आएकी छन् होइन। त्यसले गर्दाखेरि पक्कै पनि उनले राम्रो गर्ने छिन् स्कुलमा, र स्कुलले गर्नुपर्ने सहयोग हामी पक्कै पनि गर्छौँ। उनलाई उनको आगामी दिनमा उनको पढाइलाई अझ निरन्तरता दिनको लागि स्कुलले जे गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। यहाँ प्रधान अध्यापक भएको हिसाबले नानी कला क्षेत्रमा पोख्छ, कला क्षेत्रमा पनि माथि उठाउनको लागि उनलाई चाहिँ गाउँबाट सहर झिकाइएको छ होइन। उनलाई त्यो कला क्षेत्रमा अगाडि बढिरहँदाखेरि उनको
अध्ययनलाई असर पर्छ कि पर्दैन जस्तो लाग्छ? कुन हिसाबले चाहिँ यहाँले त्यो पाटोलाई चाहिँ छुट दिनुहुन्छ प्रधान अध्यापकको हिसाबले? यस्तो छ, यो एउटा कुरा हाम्रो सिकाइ सँगै कला पनि अगाडि बढेर जान्छ होइन। उनले पक्कै पनि पढाइको समयमा गायनतिर उनी गाउनको लागि पढाइलाई छोडेर उनी जाने छैनन्। पक्कै पनि त्यो समयलाई म्यानेज गरेर यहाँले जसले यहाँ उनलाई ल्याउनु भएको छ उहाँले त्यो बनाइदिनु हुने नै छ। अब पढाइ आज 2 दिन 3 दिन 4 दिन महिनौँ दिनसम्म उनको पढाइ डिस्टर्ब त पक्कै पनि गर्नु छैन र उनले पनि गर्दिनन्। र अहिले फेरि यो कोरोनाले गर्दाखेरि हाम्रो अनलाइन पढाइ भइरहेको अवस्था छ। यो अनलाइन पढाइमा उनी पनि अनलाइनमा जोडिने छिन्। यदि उनले अनलाइनमा पढ्न सक्दैनन् भने पनि हामीले उपचारात्मक शिक्षण गरेर 2 दिन स्कुल पनि बोलाउने गरेका छौँ। जोसँग मोबाइल छैन, डाटा केही पनि छैन, डिभाइसहरू छैन, त्यस्ता बच्चाहरूलाई हामीसँग आएर जस्तो आज म आज कोही त्यो बच्चाहरू आउनुभयो, गृह कार्य दियौँ, पठायौँ, टाढा सामाजिक दूरी कायम गरेर त्यो अवस्था पनि छ। र उनले आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने छन्। त्यो सायद अब स्कुलको पढाइलाई पक्कै पनि असर गर्दैन जस्तो लाग्छ। गर्ने भए त उनी पढ्न स्कुलमा भर्नै हुन्थेन नि त। त्यो मलाई त्यस्तो लाग्छ। पढाइलाई त प्राथमिकता पक्कै पनि पहिलो प्राथमिकता त पढाइ नै हो। म यति बेला हामी सुस्मिता नानीसँग पनि कुराकानी गर्दैछौँ। हामी धेरै पत्रकार साथीहरू रहेका छौँ, धेरै मिडियाहरू। कस्तो अनुभूति भइरहेछ र यति बेला पहिलोपटक काठमाडौँमा अध्ययन गर्नको लागि स्कुल भर्ना भइरहँदाखेरि सम्झना कसको आइरहेछ नानी? हजुर धन्यवाद। सर्वप्रथम त मलाई यहाँसम्म पुर्याउने मेरो अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज जे छु त्यो सब अङ्कलको कारणले चाहिँ भएको हो। र हुन त गाउँको स्कुल पनि राम्रै थियो, तर मेरो आर्थिक अवस्था एकदमै कमजोर भएकाले म खासै पढ्न त उहाँ पनि फी ल्याउँथेनन्, तर राम्रो ट्युसनहरू पढ्न नि पाउँथेन। र स्कुलको सरहरूले पनि साथीहरूले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो मलाई। कार्यक्रममा नि गीत गाउन यताउति सबै सपोर्ट गर्नुहुन्थ्यो र बाध्यताले म त्यो स्कुल छोड्नु पर्यो। र यहाँ पनि मलाई लाग्छ राम्रो पढ्छु, पढाइलाई पनि निरन्तरता दिँदै गीत सङ्गीतमा नि अगाडि बढ्छु भन्ने मलाई चाहिँ एकदम मेरो मनमा लागिरहेको छ। र म धेरै अघि बढ्न चाहन्छु। र मेरो एकदमै कमजोर छ, मेरो आर्थिक अवस्था एकदमै कमजोर छ। जति पनि मलाई यतिखेर हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई मलाई धेरै धेरै सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति बेला काठमाडौँ आइरहँदाखेरि स्कुलका सबै साथीहरू, टिचरहरू कतिको मिस भइरहेछ? हजुर धेरै मिस गरिरहेको छु। साथीहरूले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो र टिचरहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। काठमाडौँ जान्छु म उतै पढ्छु भनेर भन्दाखेरि अन्य साथीहरू र स्कुलका टिचर सर मिसहरूले के भन्नुभयो, केही प्रतिक्रिया दिनुभयो? टिचरहरूले भन्नुभएको थियो अब उज्जवल भविष्यको शुभकामना नानी, राम्रो गर, प्रगति गर्दै गर भन्नुभएको थियो। अनि साथीहरूले पनि बधाई छ, राम्रो गर्दै जानु, हामीलाई नबिर्सिनु भन्दै फेरि तिमी धेरै चर्चामा आइसकेपछि ती नबिर्सिनु भन्ने साथीहरूलाई सबैलाई बिर्सिने हो कि टिचरलाई, साथीहरूलाई? हजुर त्यस्तो बिर्सिँदैन। अब सानैदेखि त्यही स्कुलमा चाहिँ 1 कक्षादेखि चाहिँ पढ्दै आएको नि त, बिर्सिँदैन। अर्जुन सर, म यहाँसँग पनि कुराकानी गर्छु थोरै। हामी उनको यो जुन एक किसिमको लक्ष्य र उच्च सोच छ यो क्षेत्रमा स्थापित हुने हामी सबैले सहयोग पुर्याउँदै आएका छौँ। सत्यवती कला केन्द्रदेखि लिएर दर्पण लाइभ दोहोरी लगायत अन्य कलाकार जो वरिष्ठ गायक राजु परियारजीले केही शब्द राखेर बिदा पनि भइसक्नु भएको छ। उनको लक्ष्य प्राप्तिका निमित्त हामीले के कस्तो कोणबाट चाहिँ भूमिका निर्वाह गर्न सक्लाौँ सहयोगको अझै पनि? सर्वप्रथम त्यहाँ धेरै धेरै धन्यवाद सर प्रश्नको लागि। बहिनीसँग भेट भएको लगभग हाम्रो सम्भवतः 2-3 महिना पहिलादेखि हो। बहिनीलाई काठमाडौँसम्म पुर्याउनु हुने हाम्रो प्रकाश सर, दुवैजना प्रकाश सरलाई धेरै धेरै धन्यवाद। यति राम्रो प्रतिभालाई जस हामी कहाँ पुर्याइदिनु भयो, बहिनीलाई सुन्ने मौका पायौँ। सुनिसकेपछि उहाँमा एउटा प्राकृतिक क्षमता चाहिँ प्रकृतिले दिएको एउटा वरदान चाहिँ छ। हजुर, सम्भावना निकै बलियो छ उहाँको, र त उहाँ काठमाडौँसम्मको यात्रा गरेर आउनुभयो होइन। अब यसलाई चाहिँ गाएर मात्र पनि पुग्दैन, केही संस्कारका कुराहरू हुन्छन् जो स्कुलबाट एकदमै आवश्यक छ उनले यहाँबाट पाउने होइन। र त्यसपछि चाहिँ मेन कुरो उनमा हुनुपर्ने एउटा बुद्धि, एउटा जुन चिज हो त्यो चाहिँ छँदैछ। अब त्यसलाई कसरी निखार्ने, कसरी त्यसलाई चाहिँ अझै फलाउने त्यो हाम्रो यहाँ नजिकै सत्यवती कला केन्द्र छ जहाँबाट मैले पनि सङ्गीतको शिक्षा हासिल गरेँ। आशा छ बहिनीले पनि त्यहाँबाट अब शिक्षा हासिल गर्छिन् भने सङ्गीतमा बिहानको कुनै समय मिलाएर 1-1.5 घन्टा प्र्याक्टिस गर्ने होइन। कुनै स्वर प्रकृतिले दिएको हुन्छ तर कुनै स्वरलाई चाहिँ धेरै बनाउनुपर्छ। बहिनीको धेरै स्वर बलि बनाउने स्वर छ, मलाई चाहिँ
धेरै प्रकृतिले दिएको छ स्वर, त्यसलाई चाहिँ सही ट्र्याकमा त्यसको पनि एउटा सिस्टम हुन्छ होइन सर। त्यसको पनि आरोह अवरोधदेखि लिएर तालका कुराहरू हुन्छन्, ती कुराहरू राम्रोसँग बुझ्दै गएर शिक्षा लिएर गएपछि बहिनी धेरै अगाडिसम्म पुग्ने कुरामा चाहिँ दुई मत छैन, मत चाहिँ दिँदैन। अब केही कुरा आचरणका पनि हुन्छन्, अब केही समयपछि उनी अझ हुर्किँदै जालिन्, बढ्दै जालिन्, एउटा टिनेजको एज आउला, त्यतिखेर उनलाई चाहिँ राम्रो गाइड गर्ने मान्छे चाहिन्छ होइन। अब त्यो कुराहरूमा पनि अलिकति अब घरमा त अलिक टाढा छन् बहिनी, त्यसलाई राम्रो गाइड गरेपछि उनले एक दिन चाहिँ नेपालमा चाहिँ निकै तलका मचाउँछन् जस्तो मलाई चाहिँ फिल हुन्छ उनको गायकी सुन्दा अहिले। यहाँ आफै सङ्गीत क्षेत्रको विज्ञ हुनुहुन्छ, उनको आवाज यो समयमा एक किसिमको छुट्टै बोल्ड खालको छ। म आफैले प्रत्यक्ष रूपमा सुनेको छु, निकै कर्णप्रिय लाग्छन् होइन। जब उमेर ढल्किँदै जाँदाखेरि उनको आवाजले परिवर्तित रूप लिइसकेपछि केही खस्किने अवस्था त आउला जस्तो लाग्दैन यहाँलाई, के लाग्छ? त्यस्तो नहोला। एक त उनी सानैदेखि गाउँदै रहेछन्, एक खालको रियाज प्र्याक्टिस त भइरहेको छ। हामी गाउँमा गुरु नपाउँला सँगै सिक्दा होइन, तर हाम्रो गुनगुनाउने बानी हुन्छ, त्यसले पनि खालको घाँटीमा रियाज एक खालको भइरहेको हुन्छ कि होइन। अब रेडियो सुनेर पुराना गीत सुनेर त्यो पुराना गीतहरू एक आफैमा एउटा चाहिँ रियाज हो होइन, त्यसलाई सुनेर अनि उनले चाहिँ अलि राम्रो गायकलाई फलो गरिरहेका छन्। हाम्रा दिग्गज कलाकारहरूलाई राम्रो गीतहरू सुन्ने बानी छ उनको, त्यो बानीमा पनि भर पर्छ होइन। एकदमै हावातालका गीतहरू जे पाए त्यो गाएर पनि हुँदैन फेरि होइन। अनि राम्रा अलिकता आफ्नो गलालाई सुट हुने खालको गीतहरू प्र्याक्टिस गर्दै गएपछि त्यसले खालको रियाज हुन्छ र रियाज नै सबैभन्दा ठुलो कुरो हो लामो समयसम्म टिक्नको लागि होइन। अब राम्रो स्वर छ, धेरै यस्तो राम्रो प्रतिभाहरू हुनुहुन्छ जो चाहिँ एउटा उमेरमा आउनुभयो, गाउनुभयो, त्यसपछि विस्थापित हुनुभयो, एउटा लैमा लागेर भनौँ न निरन्तरता दिन सक्नु भने मेन कुरो भित्र इच्छा चाहना चाहिँ हुनु पर्यो, जो बहिनीमा प्रशस्त देख्छु मैले होइन। यत्रो आँट गरेर काठमाडौँसम्म आउने यो उमेरमा होइन, त्यसपछि यहाँ बाबा आमासँग टाढा बसेर पनि म सँगै सिक्छु है, म केही गर्छु है भनेर त्यत्रो चाहिँ मन आँट बनाउनु त्यो चान्चुने कुरो चाहिँ होइन। सायद हामी उनको उमेर भएर सायद हामी नसक्थ्यौँ होला होइन। त्यही भएर पनि बहिनीमा त्यो सम्भावना चाहिँ मैले प्रबल देख्छु सर। दर्पण दोहोरी, सत्यवती कला केन्द्र, राजु परियार लगायत धेरै वरिष्ठ व्यक्तित्वहरूको साथले उनी यहाँसम्म आइपुगेकी छन्। उनको लागि यहाँहरूले गर्नुभएको यही सहयोगको भूमिका मात्रै पर्याप्त होइनन्। आगामी दिनहरूमा अझै पनि 50% होस्टेल चार्ज तिर्नुपर्ने लगायत यहाँनिर बसेर दैनिकी गुजार्दाखेरिका आवश्यक सामग्रीहरू जुटाउँदाखेरि पनि खर्च, उनको पारिवारिक आर्थिक स्थिति चाहिँ निकै दयनीय छ, यो हामीले थाहा पाएका छौँ होइन। यसलाई चाहिँ सरलतातिर लानका निमित्त दर्पण दोहोरी अनि सत्यवती कला केन्द्र अथवा समग्र कलाकारहरूको सरसल्लाहबाट के निचोड आउला? यसो छ सर, अब बहिनीलाई यहाँसम्म ल्याउनको लागि कलाकारले मात्रै सम्भव थिएन, हजुरहरूको पनि मुख्य भूमिका रहेको छ। विशेष गरी हाम्रो प्रकाश बराइली सर होइन, प्रकाश गौतम सर लगायत हजुर यहाँहरू सबैले हामीले सक्दो प्रयास गरेर बहिनीलाई यहाँसम्म ल्याइसक्यौँ। अब यत्रो संसारभरिको मिडियाबाट चाहिँ के अरे मिडिया मार्फत संसारभरि फैलिएको छ। अब जो मनकारी मनहरू हुन्छ उहाँलाई हामीले विशेष अनुरोध गर्ने हो। त्यसको अलावा दाइले अघि जानकारी गराएको जस्तै हाम्रो चाहिँ दर्पणको अध्यक्ष हुनुहुन्छ उद्राम खड्का दाइले, हामी तपाईँ अलिकता भएर पनि अलिकता हामीले गर्न सक्यौँ भने पनि बहिनीलाई एउटा खाँचो चाहिँ एउटा त्यस्तो अप्ठ्यारो चाहिँ नपर्ला, त्यो टार्न सकिन्छ कि भन्ने मलाई चाहिँ विश्वास छ र हामीले गर्नुपर्छ। हाम्रो पनि केही नैतिक कर्तव्यहरू छन्, हामी पनि अब एउटा चाहिँ समाजमा बसिसकेपछि समाजप्रति हाम्रो पनि केही उत्तरदायित्वहरू हुन्छन्। विशेष गरी कलाकार पत्रकारहरू भनेको जनसमाजको दर्पण हो हामीहरू होइन। हामीले जतातिर जे गर्न सक्छौँ त्यो अरूले नगर्न सक्लान्, त्यसो भएको हुनाले हामीमा चाहिँ अलिकति सकारात्मक सोच राखेर अलिअलि भएर घाँस काट्यो भने पनि बहिनीलाई हामीले चाहिँ एउटा सही ट्र्याकमा लान सकिन्छ जस्तो मलाई फिल हुन्छ सर। धेरै धेरै धन्यवाद छ। यो एकदमै उच्च कदम नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै आशालाग्दो प्रतिभालाई मलजल गर्नको लागि यहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ नि, नानीले कहिले पनि त्यो ऋण चुक्ता गर्न सक्दैनन्। शिवन सर, म थोरै यहाँसँग पनि कुराकानी गर्छु। नेपाली चलचित्र क्षेत्रको पनि प्रसिद्ध कलाकार, नायक हुनुहुन्छ अनि मोडलिङ विधामा पनि धेरै चलचित्रहरूमा अथवा धेरै चलचित्र अनि गीतहरूमा पनि अभिनय गरिसक्नु भएको छ। नानीको साङ्गीतिक भविष्यलाई यहाँले कसरी निहाल्नु भएको छ? सम्पूर्णमा उपस्थित पत्रकार महोदयहरू लगायत यहाँ उपस्थित आसन्न व्यक्तिहरू सम्पूर्ण मेरो साङ्गीतिक अभिभावक, मलाई चाहिँ आज प्रकाश भाइले चाहिँ यहाँ यसो कार्यक्रम हुँदैछ होइन, एउटा राम्रो पुण्यको काम, राम्रो एउटा सोसियल काम हुँदैछ, त्यसको लागि आइदिनु पऱ्यो भन्ने हिसाबले म उपस्थित भइदिएँ। र म ठ्याक भन्नुपर्दाखेरि मैले बहिनीको बारेमा त्यति धेरै जानकारी चाहिँ छैन। उनको बारेमा मैले गीतहरू दर्पणमा जुन प्रस्तुत भएको गीतहरू हेर्न पनि पाएको छैन पहिलो कुरा, र जति पनि यहाँ अहिले सुनियो होइन, सुनेको हिसाबले बहिनीमा एउटा राम्रो प्रतिभा छ, राम्रो खुबी छ भन्ने कुरा महसुस गरेँ मैले पनि। एउटा कलाकार भनेको एउटा राष्ट्रको गहना हो होइन, हामी समाजको एउटा गहना पनि हो। र बहिनीलाई जुन अहिले शिक्षा दिन जुन अवसर दिनुभयो त्यसको लागि हाम्रो म्याडमलाई पनि धेरै धेरै धन्यवाद होइन, यो पुण्य कामको लागि।
एउटा कलाकार हामीले उहाँलाई किन चिन्यौँ भन्दाखेरि त म त स्कुलमा त धेरै विद्यार्थी पढिरहेको छ नि अहिले झाँदै पढिरहेको छ तर उहाँलाई एउटा कलाको माध्यमबाट अहिले हामीले चिन्ने अवसर पायौँ कि त्यो एउटा महत्त्वपूर्ण एउटा माध्यम बनेको कलाकारिता उहाँको बन्यो होइन गायकी बन्यो भनेपछि उहाँले यहाँ पढ्दै एउटा आफ्नो कुनै पनि एउटा व्यक्तित्व राम्रो ठाउँमा पुग्नुको लागि एउटा शिक्षित बन्नको लागि संस्कारित बन्नको लागि एउटा एजुकेसन महत्त्वपूर्ण कुरा हो होइन त्यसको लागि उहाँले यहाँ अध्ययन गर्न पाइरहनु भएको छ त्यसको लागि सम्पूर्ण यहाँ कोअर्डिनेसन गरेर यहाँसम्म ल्याइदिनु हुने होइन सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद म एउटा कलाकारको हिसाबले र उहाँको कलाकारिताको उज्जवल भविष्यको कामना पनि गर्दछु होइन र एउटा सम्मान बोकेको भएर यहाँसम्म आएर यो माध्यम यो माहौल अहिले बनिरहेको छ होइन र मलाई खुसी लागेको छ यो पुण्य कामको लागि र कुनै पनि राम्रो काम गर्नुको लागि आफैबाट सुरुवात हुनुपर्छ होइन मैले सबैलाई बहिनीलाई सहयोग गरौँ भन्दा मैले चाहिँ के गर्न सक्छु भन्ने हिसाब पनि हुन्छ होइन त्यही भएर म एउटा कलाकारको हिसाबले म बहिनी पनि आफै कलाकार भएको नाताले म बहिनीलाई चाहिँ 3-4 महिना 5-6 महिना कति पढ्ने स्टेसनरी सामानहरू होइन स्कुल पढ्ने कपी कलम किताबहरू म प्रकाश भाइसँग कोअर्डिनेसन गरेर म मेरो व्यक्तिगत हिसाबले बहिनीलाई म उपलब्ध गराउनेछु अहिले प्रतिबद्ध जाहेर गरेँ होइन र उहाँको उज्जवल भविष्यको कामना र अहिले फेरि पनि यहाँ जति पनि बहिनीलाई बहिनीको गाउँबाट यहाँसम्म ल्याएर होइन एउटा शिक्षाको लागि र सङ्गीतको लागि उहाँको फर्दर अब फ्युचरको लागि जतिले पनि योगदान गर्नुभएको छ जतिले पनि सहयोग गर्नुभएको छ जस्तै हाम्रो उदिराम सर होइन हाम्रो सरहरू सम्पूर्ण अनि म्याडम लगायत सम्पूर्णलाई विशेष धन्यवाद र यस्तो पुण्य कामहरू हामीले गर्नुपर्छ हामी मानवहरू जन्मेपछि हाम्रो एउटा सोसियल दायित्व पनि हुन्छ सामाजिक दायित्व पनि हुन्छ कर्तव्य पनि हुन्छ त्यसमा पनि हामी एउटा पत्रकार कलाकार भन्ने एउटा छैनको के अरे हाम्रो देशको ऐना हो समाजको ऐना हो होइन त्यसको लागि सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो पुण्य कामको लागि विशेष धन्यवाद थ्याङ्क यू सर अलिकति ढिला आइपुग्नु भयो परिचय त्यति भएन हामीले चिन्जान गर्ने अवसर प्राप्त गरेनौँ यहाँले पनि आफ्नो परिचय सहितको थोरै उनका कलाहरू अनि भविष्यमा उनले गर्नुपर्ने कुनै मुख्य भूमिकाहरू छन् सही मार्ग पहिल्याउनका लागि छन् भनेदेखि केही सुझाव दिइदिनुहोस् न नमस्कार म यस विद्यालयको शिक्षक ध्रुवप्रसाद ढकाल मैले अब भर्खरै सुने बहिनीमा चाहिँ विशेष प्रतिभा छ भन्ने कुरो अब हाम्रो विद्यालयको पनि अभाग्य भयो किनभने यस्ता प्रतिभाहरू अहिलेसम्म हाम्रो विद्यालयमा आएथे आउन त तर यसरी राष्ट्रिय स्तरमै चाहिँ जाने खालको प्रतिभा आएका थिएनन् यो हाम्रो स्कुललाई गौरवको विषय पनि भयो भोलि कहाँ पढेको भन्दा फलाम स्कुल पढेको भन्ने पनि स्कुलको चाहिँ इज्जतसँगको सवाल पनि हुन सक्ने अवस्था आयो अब म्यामले अघि भनिहाल्नुभयो हामीले चाहिँ कतिसम्म सहयोग भनौँ आवश्यक सक्दो हामी चाहिँ स्कुलको तर्फबाट हामी सहयोग गर्न तयार छौँ नानीको भविष्यको लागि उहाँ भनौँ न त्यो गाउँमा रहेको भए उहाँको प्रतिभा कुण्ठित भएर रहन्थ्यो अब यहाँ सहरमा आइसकेपछि उहाँले चाहिँ सिक्ने मौका नि पाउनुहुन्छ र आफ्नो प्रतिभा प्रस्फुटन गर्न मौका पाएर भविष्य उज्जवल होस् भन्ने कामना गर्न चाहन्छु धेरै धन्यवाद छ ल अन्तमा मैले पनि के भन्न चाहन्छु भने अब उमेर सानै छ पहिलो कुरो नमात्तिने नआत्तिने र धेरैले फुर्काउँछ नफुर्किने र निरन्तरता दिने यसलाई र तुरुन्तै आजको भोलि चर्चामा पाइँदैन जति धेरै मेहनत गर्यो त्यसको निखारता आएपछि बल्ल माथि चर्चामा पाइन्छ चर्चा पाइसकेपछि नै आफ्नो धरातल भुल्छन् क्या कतिले धरातल नभुल्ने कहाँबाट आएको त्यो नभुल्ने र आफू जहिले सदाबहार भइराख्ने त्यो चाहिँ ख्याल गर्नुपर्छ होइन मेहनतलाई चाहिँ जति मेहनत गर्यो त्यति राम्रो फल पाइन्छ अनुशासनमा जति सक्दो अहिले पहिलो प्राथमिकता चाहिँ पढाइलाई दिन र नर्भसनेस हटाउँदै जानुपर्छ अलिकति हटाउँदै गएर राम्रो बन्दै जानु बहिनीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु धेरै धन्यवाद म्याम सुझाव के छ अन्तमा सरलाई नानुलाई म के भन्न चाहन्छु भने अब स्कुलमा आएको अनुशासनमा त बस्नै पर्यो अब स्कुलको पढाइलाई उसले नबिर्स्यो होइन यहाँ बोल्न दिनु न ठिक छ यहाँ क्यामेरा देख्यो नि त ल भन्नु उसले स्कुलको पढाइलाई पनि निरन्तरता दिउन् र आफ्नो साहित्य के अरे यो गायन कलालाई पनि अगाडि बढाउँदै जाउन् होइन अब सबभन्दा के छ भने पढाइ सँगसँगै गायनलाई पनि लग्यो भने पनि पक्कै पनि यिनी प्रगति यिनको हुन्छ होइन सफलता प्राप्त गर्छन् अब पढाइलाई छोडियो भनेपछि फेरि एउटा पाटोले मात्रै हुँदैन किनभने गायनलाई पनि पढाइले धेरै सपोर्ट गर्छ त्यसरी यिनको भविष्य उज्जवल होस् पढाइलाई निरन्तरता दिउन् अनुशासनमा बस्छन् हाम्रो स्कुलको हामी सबैको एउटा अब के भन्नु एउटा इज्जत बन्दिउन् भोलिका दिनमा पनि त्यही म भन्न चाहन्छु र नानीको उज्जवल भविष्यको कामना गर्दछु र अन्त्यमा पनि स्कुलले
यिनीहरूलाई गर्नुपर्ने सहयोग आएका छात्रवृत्तिहरू के गर्नुपर्छ हामी पक्कै पनि यिनको बारेमा सोच्ने नै छौँ। अगाडि यिनलाई पढाइमा बढाउनुको लागि हामी लाग्ने नै छौँ। हामीले निकै उदाहरणीय एउटा राम्रो कलाकारको उत्पादन गर्नेछौँ। यो स्कुलबाट अध्ययन गरे कि भन्ने एउटा छुट्टै छाप पहिचान हुनेछ उनको जीवनमा, हामी यही आशा गर्छौँ। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ एकजना सर, अधिवक्ता एवं नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको अध्यक्ष, अब 65-70वटा जिल्लामा शाखा भएकाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, समाजसेवी व्यक्तित्व त्रिलोचन विश्वास विक, यहाँलाई हामी स्वागत गर्दछौँ। र हजुरकोबाट हजुरले यति धेरै दलितहरूलाई, जिल्लाभरका दलितहरूलाई सेवा गरिरहनु भएको छ, त्यसमा एकदम हामी आभार प्रकट गर्दछौँ। जस्तै अहिले तपाईँले पहिला उच्च शिक्षा हासिल गर्नका लागि दलितहरूलाई छात्रवृत्तिमा निःशुल्क कोटामा सिफारिस गर्नुहुन्थ्यो नि, अहिले 9 कक्षाको बाल गायिका सुस्मिताको लागि नै सहयोग गर्नुभएको छ र आगामी के कस्तो सहयोग हुन्छ र उहाँको लागि हजुर तर्फबाट कस्तो सहयोग गर्नुहुन्छ त्यो भनिदिनुहोस् न। धन्यवाद प्रकाश ब्राइलीजीलाई यो अवसर जुटाइदिनु भएकोमा, र म पनि यहाँ आएर सबै साथीहरू यो विश्वरी बाल शिक्षा माविका गुरुवर्गहरूसँग पनि प्रत्यक्ष परिचय गरेर मेरो आफ्नो केही कुरा राख्न पाउँदा म आभारी छु। विशेष गरेर मेरो परिचय, म त्रिलोकचन्द विश्वास विक र म अहिले नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको राष्ट्रिय अध्यक्षको रूपमा म त्यहाँ जिम्मेवारीमा छु र यो संस्था 77 जिल्लामा शाखा छ र विशेष गरेर यो संस्थाले पनि 2048 सालदेखि छात्रवृत्ति कार्यक्रममा सानै प्राइमेरी स्कुलदेखिका बालबालिकाहरूलाई पढाएर भविष्य बनाउने कार्यहरू गर्दै आएको छ र अहिले त्यो कार्यक्रम 5 जिल्लामा कालिम्पोङ, जाजरकोट अनि सिराहा, त्यसपछि सर्लाही र महोत्तरीमा छ र अर्को एउटा परियोजनाको चाहिँ सप्तरी जिल्लामा पनि छ। र हामीले यो संस्थाका संस्थापक अध्यक्ष प्रतापराम लोहार, उहाँ स्वर्गीय भइसक्नु भएको छ, उहाँको नामबाट पनि केही वर्षमा प्राविधिक र ब्याचलर अध्ययन गर्ने र डिग्री अध्ययन गर्नेलाई केही सर्टेन स्टुडेन्टहरूलाई हामीले चाहिँ छात्रवृत्ति गराउँछौँ। र जब प्रकाशजीसँगबाट मैले सुने सुस्मिता परियार बहिनीको बारेमा विशेष गरेर मलाई प्रभाव पारेको कुरा, हामी यो दलितको सेक्टरमा काम गर्ने संस्था भएको र म पनि सानैदेखि दलित समुदायको जुन चाहिँ यो विशेष गरेर नेपालमा रहेको जातीय छुवाछुत विभेदको विरुद्धमा आवाज उठाउँदै राखेको र त्यसको अभियानमा लागेको हुनाले र मैले उहाँको फ्यामिली ब्याकग्राउन्डको कुरा सुन्दा, जो उहाँको पिताजी एउटा बालीघरे रूपमा उहाँले आफ्नो जीवनयापन गर्नुभएको छ, जुन एउटा नेपालको कानुनले, अन्तर्राष्ट्रिय कानुनले त्यसलाई चाहिँ श्रम शोषणको रूपमा परिभाषा गरेको छ। म कानुनको विद्यार्थी, म अधिवक्ता पनि हो र यो कुनै पनि बाधा श्रम र श्रम शोषण हुँदैन भन्ने कुरा चाहिँ कानुनहरू प्रशस्त बनेका छन्। तर पनि नेपालमा परम्परा र कुप्रथाका रूपमा चाहिँ अझै अवशेषहरू बाँकी छन् र त्यो जीवनयापन गर्न, त्यो शोषणबाट मुक्त हुन नसकिरहेका चाहिँ समुदाय वर्गहरू अझै नेपालमा पाइन्छन्। र त्यसमध्येको उहाँको पिताजी, जो एउटा बालीघरेको रूपमा वर्षमा केही 2-4 पाथी अन्नमा उहाँको बुवाले आफ्नो जीविका र आफ्नो परिवारको एउटा घाँसबासको व्यवस्था गर्दै आउनुभएको छ भन्ने मलाई जुन त्यो सुन्नमा आयो। हामीले त्यो क्षेत्रमा धेरै ठाउँमा अध्ययन अनुसन्धान गरिरहेका छौँ। जुन हलियाको जुन थियो, हलिया मुक्तिको लागि मैले पनि सर्वोच्चमा रिट हालेर त्यसको चाहिँ पुनस्थापनामा सरकारले पनि मुक्त गरेर गराइयो। त्यो कुरामा हाम्रो पनि ठुलो योगदान र त्यसमा चाहिँ इन्टरभेन्सन रह्यो। र यो बालीघरे प्रथा र साथै हरुवा चरुवा तराईमा रहेका यो प्रथाको पनि अब समूल अन्त्य गर्नुपर्छ भन्ने मिसनमा म छु र मिडिया साथीहरूलाई पनि त्यो बारम्बार भन्छु र प्रकाश ब्राइली अभिव्यक्तिजीलाई पनि मैले यो मेरो एक्सप्रेसन बारम्बार राख्छु, तपाईहरु मिडियामा यसमा सहयोग गर्नुस्, ल्याउनुस्, यी कुराहरुमा हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरामा। र उहाँले यो पाल्पा जाँदा उहाँको पिताजीसँग भेट्नुभयो र नानीसँग भेट्नुभयो, साथै उहाँको प्रतिभा पनि रहेछ, कला पनि रहेछ। र त्यसपछि उहाँलाई लिएपछि अब यो चाहिँ प्रथामा उहाँको रहेको पिताजीको एउटा एकजना छोरी
उहाँले चाहिँ काठमाडौँमा आएर केही प्रगति गर्नुहुन्छ र उहाँले आफ्नो कलाको पनि प्रगति गर्नुहुन्छ र आफ्नो शिक्षाको पनि हासिल गर्नुहुन्छ भने उहाँलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने कुरामा मैले पनि उहाँसँग सहमति गरेँ र उहाँ आउनुभयो। हिजो मलाई एउटा सिफारिस पनि संस्थाबाट गरिदिनुहोस् भनेर त्यो सिफारिस पनि मैले गरिदिएको छु। साथै म यो पनि प्रतिबद्धता गर्न चाहन्छु कि उहाँको भविष्यको लागि जसरी हाम्रो यो गुहेश्वरी बाल शिक्षा विद्यालयबाट यहाँ निःशुल्क पढाउने र अरू सहयोग गर्नुभएको छ, जसरी अन्य सबै सहयोगी हातहरूले विभिन्न उहाँको आवश्यकतामा सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ र जसरी हाम्रा कलाकार साथीहरूले उहाँको कलाको चाहिँ प्रगतिको लागि उन्नतिको लागि जुन सहयोग र टेवा दिने चाहिँ उहाँले प्रतिबद्ध गर्नुभएको छ, त्यसरी नै मेरो र मेरो संस्थाको तर्फबाट म व्यक्तिगत र मेरो संस्थाको तर्फबाट उहाँलाई उहाँको अध्ययनलाई अगाडि बढाउनका लागि उहाँलाई पर्ने आवश्यकतामा मैले धेरै त भन्न नसकौँला तर उहाँको मिनिमम आवश्यकतामा उहाँले यो नभएर मैले अध्ययन गर्न पाइनँ भन्नु पर्दैन भन्ने म यति नै अहिले प्रतिबद्धता गर्छु र आवश्यक पर्दाखेरि उहाँलाई माथि जुन उच्च शिक्षा हासिल गर्नेमा पनि कसरी अब विद्यालयबाट त उहाँले यहाँबाट गर्नुहुन्छ र आवश्यक 12मा अनि त्यसपछि फेरि अगाडि फर्दर स्टडीको लागि मलाई आवश्यक पर्ने कुरामा पनि मेरो संस्था र मैले व्यक्तिगत रूपमा पनि उहाँलाई पूर्ण रूपमा हामी सहयोग गर्न प्रतिबद्ध छौँ। मैले अहिले यति नै राख्छु। यहाँ सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद सर। यतिखेर पाल्पाबाट काठमाडौँ ल्याउने र उनलाई यो क्षेत्रमा स्थापित गराउनका निमित्त यही घेराभित्र यही खाल्डोभित्र अध्ययन गराउने अथवा यहीँ नै आफ्ना दैनिकी गुजार्नको लागि चाहिँ सहयोग पुर्याउने हिसाबले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहने रमेश गौतमजी हुनुहुन्छ, प्रकाश गौतमजी होइन। प्रकाशजी, यतिखेर यो यहाँले जुन सोच बोकेर चाहिँ नानीलाई काठमाडौँ ल्याउनु भयो, यो सोच चाहिँ लगभग पुरा हुँदै गरेको यो अवस्थामा यहाँले नानीलाई के सुझाव दिनुहुन्छ? आज स्कुल भर्ना भइरहेको छ। सर्वप्रथम त सम्पूर्ण हाम्रो मिडियाको साथीहरूलाई विशेष धन्यवाद। यहाँहरूकै साथले गर्दा हाम्रो यो हामीले चालेको पाइलाहरू अगाडि बढ्दैछ। यहाँहरूकै साथ सपोर्ट नभएर अलिकति अधुरै थिएँ म। अब विशेष गरेर प्रकाश बराइली मेरो मित्र हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन्छु। मैले एउटा रिक्वेस्टमा उहाँ पाल्पा पुगेर नानुको परिवारको ब्याकग्राउन्डदेखि लिएर नानुको कला खिचेर काठमाडौँसम्म ल्याउनु भयो अनि उहाँले साथ दिएर मात्रै आज यहाँसम्म भयो। अनि यस्तै क्रममा हाम्रो आदरणीय दाई चन्द्र शर्मा अनि त्यसै गरी हाम्रो अर्जुन सुनाम दाई, त्यसै गरी हाम्रो बद्री कमल दाई, अब सँग पनि पहिला पनि कुरा भयो। अनि त्यसै गरी मेरो पनि आफ्नो गुरु उदिराम खड्का हुनुहुन्छ अनि उहाँ र उहाँको धर्मपत्नी, उहाँ मेरो मेन गुरुता चाहिँ उहाँको धर्मपत्नी बिरमा खड्का हुनुहुन्छ। उहाँलाई म सम्झिन चाहेँ मिडियामा। उहाँले मलाई 62-63 सालतिर मलाई क्लास दिएर मलाई एउटा नाच्न गाउन सिकाउने गुरुहरू मेरो। अनि त्यही क्रममा आज बहिनीलाई पनि उहाँ गुरुसँग भेटाउनु पाएँ, अग्रज दाइहरूसँग भेटाउनु पाएँ। अनि त्यो हिसाबले गर्दाखेरि बहिनीलाई सबैको सल्लाह लिँदै हामी यहाँसम्म पुग्यौँ। यहाँसम्म पुग्ने क्रममा हाम्रो यहाँ स्कुलबाट पनि हाम्रो म्यामले राम्रो कुरा र राम्रो साथ दिनुभयो। उहाँले पनि यस्तो गर्नुहोस्, यसो गर्नुहोस्, यसो ठिक छ तपाईँलाई आउनु। मैले नानीको ब्याकग्राउन्ड अनुसार, उसको कला अनुसार, उसको घर परिवारको हिसाब अनुसार मैले गर्न सक्ने सहयोग हामी स्कुलले गर्न सक्ने गर्छौँ भन्नुभएको छ। त्यसै गरी होस्टेलमा पनि पुग्यौँ हामी। होस्टेलमा पनि त्यही तरिकाको कुरा भयो। उहाँले पनि राम्रो सपोर्ट गर्नुभएको छ। अनि अब गीत सङ्गीतको लागि नै नानीलाई अब काठमाडौँ भ्याली सिकाइयो। अनि अब गीत सङ्गीत मात्रै नभएर उनको एउटा पढाइ पनि माध्यम त चाहियो। पढाइको सबै चाहियो जो पढाइ। अनि त्यो पढाइको क्रममा पढाउनुलाई पनि अब धेरै साथीहरूसँग सहयोगहरूको लागि मिल्यो। अनि त्यसै गरेर अब धेरै मभन्दा अग्रज व्यक्तित्वहरूले पनि यसरी जानुपर्छ, यसरी जानुपर्छ भन्ने साथ दिनुभएको छ। त्यसको लागि पनि हामी उहाँसँग पनि सब सहायता गर्दैछौँ। त्यसै गरी एकजना दाइ हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहेँ। नानी, यसरी सबैतिरबाट प्रशंसा भइसकेपछि आज स्कुलमै एक टुक्का गीत सुनाएर हामीलाई बिदा गर्ने अब। गुयसरीमा बन्नलाई हैया छ, खुसी छु म सबको साथ भइया छ, चल्यो बतास डाँडी
छ हो मनै चोरी लाने माया कता छ। धेरै धेरै धन्यवाद छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा नयाँ कलाकार र सम्भावित कलाकार उत्पादनका निमित्त यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ।